हेलो एभ्रिवान, के छ आरामै है? आरामै हो भने एउटा नयाँ च्याप्टर पढौँ र यो नयाँ च्याप्टरको नाम के हो भने एस्क्युनेस, कर्टोसिस एन्ड मोमेन्ट्स। एस्क्युनेस, कर्टोसिस एन्ड मोमेन्ट्स भनेको यसमा तीनटा पार्ट छ। एस्क्युनेट छुट्टै छ, कर्टोसिस छुट्टै छ र मोमेन्ट्स छुट्टै छ। र आज हामी के पढ्छौँ भने एस्क्युनेस मात्रै पढ्छौँ। अब एस्क्युनेस पढिसकेपछि त्यसपछि हामी कर्टोसिस र त्यसपछि मोमेन्ट्सको कुरो गर्छौँ। त्यसपछि यो तीनटैको रिलेसन पनि छ। मोमेन्टसँग एस्क्युनेस निकाल्ने तरिका पनि छ, मोमेन्टसँग कर्टोसिस निकाल्ने पनि टेक्निकहरू छ, त्यो पनि हामी कुरा गर्छौँ। ल ठिकै छ, पहिला आज एस्क्युनेसको कुरो गर्छौँ। अब सुनौँ यहाँ, यदि इक्जामको क्वेसन्सकै कुरा गर्ने हो भनेर क्वेसन्सकै प्याटर्न नजान्यो भने क्वेसन्सको सल्युसन मात्रै चाहिएको छ भने त यसलाई पढ्नको लागि 5 मिनट पनि लाग्दैन। दुईटा फर्मुला लेख्दिनँ, फर्मुला लेखिसकेपछि अगाडि बढ्यो, काम सक्यो। तर त्यो फर्मुलाले मुला बनाउने मात्रै काम गर्छ, अरू केही पनि गर्दैन। त्यो तपाईले इक्जाम पास गर्नु र अलिकति नलेज लिनु फरक कुरो है। तर स्टुडेन्ट, अहिलेको स्टुडेन्ट के भइसकेको छ भने इक्जाम एनी हाउ इक्जाम पास गर्नु छ। नलेज होस् नहोस् सिट गरेर जसरी भए पनि पास गर्ने। त्यो पास गर्ने तरिकाले पढेर केही हुनेवाला छैन। तपाईँको सर्टिफिकेट आउँछ, सर्टिफिकेट आएर अब त्यही हो है। नेपाल सरकारले लोनको व्यवस्था गरिदिएको छ, त्यो पनि लोन तपाईँको सर्टिफिकेटबाट। अब लोनकै लागि पढ्नुहुन्छ कि नलेजको लागि पढ्नुहुन्छ, आफ्नो विचार गर्नुहोस् पहिला है। मैले के भन्छु भने सकेसम्म पढ्ने भने नलेजको लागि पढ्नुहोस्, लोनको लागि नपढ्नुहोस् है। ल ठिकै छ, यहाँ पढौँ। अब एस्क्युनेस गरौँ। यो एस्क्युनेसको लागि तपाईँको अलिकति बेसिक नलेज त चाहियो। बेसिक नलेज भयो भने त तपाईँको फर्मुला थाहा भइहाल्छ। फर्मुला थाहा भयो भने त न्युमेरिकल गरिहालिन्छ नि। तर त्यो बेसिक पनि नलेज नहुनु, फर्मुला मात्रै घोक्दै खत्तम हुन्छ नि। मैले के भन्छु भने तपाईँले एस्क्युनेस मात्रै गर्नु छ भने मिन मेडियन मोड स्ट्यान्डर्ड डेभिएसनको नलेज छ भने काम सक्यो। आधी नलेज त्यो मिन मेडियन मोड स्ट्यान्डर्ड डेभिएसन भयो भने आधीभन्दा बढी एस्क्युनेस सक्यो, केही पनि छैन। तपाईँलाई मिन मेडियन मोड आउँछ, निकाल्न आउँछ भने। अब कतिपय स्टुडेन्टलाई सोधिदिनु भने एस्क्युनेस के हो, ओहो थाहै छैन, के हो डेफिनेसन समेत थाहा हुँदैन है। त त्यस्तो काम नगरौँ, अलिकति मजाले नै पढौँ है। सबैलाई म भन्छु मजाले नै पढौँ, अलिकति रमाइलै तरिकाले पढौँ। यो गाह्रो होइन। बीबीएसको स्टुडेन्टले के भन्छ भने ओहो यो धेरै गाह्रो च्याप्टर मध्येको। अरे गाह्रो केही पनि छैन यार, केही पनि गाह्रो छैन। ल हेरौँ यहाँ। अब यो एस्क्युनेसमा हामीले के कुरो गर्छ भने एस्क्युनेस हो के त एस्क्युनेस के हो भने लेक अफ सिमेट्री भन्छौँ है। एउटा कुरो तपाईँले सिम्पल भाषामा भनिदिन्छु एस्क्युनेसको बारेमा, त्यसपछि म लेखाउँछु है। सुन्नुहोस् यहाँ, एउटा कर्वको बारेमा त तपाईँलाई थाहा होला है। यो कर्व त पढ्यो होला नि त। कर्वको बारेमा नपढे पनि यस्तो थाहा छ होला। एउटा यस्तो कर्व हुन्छ, एउटा यस्तो कर्व हुन्छ र अर्को यस्तो कर्व हुन्छ है। सुनौँ यहाँ, एउटा यस्तो कर्व हुन्छ। 3 टाइपको कर्व, एउटा यस्तो अर्को यस्तो है। मानौँ 1 2 3 भयो। यसलाई भन्छ सिमेट्रिकल कर्व, नर्मल कर्व भन्छ। हाफ यो प्रोबेबिलिटीमा पढ्नु भयो होला तपाईँले है। प्रोबेबिलिटीको नर्मल डिस्ट्रिब्युसनतिर पढिन्छ होइन भने त्यो तपाईँले पढ्नु भएको छैन भने यति कुरो बुझ्नुहोस्। हाफ यता ठ्याक्क बिचमा बेल सेप भन्छौँ। बेल सेप घन्टा हुन्छ नि, मन्दिरमा घन्टा जुन्ड्याएको ठ्याक्क आधी काट्नुभयो भने त्यो बिच के भइदियो त, आधी भएको भएन। अथवा ठ्याक्कै यहाँबाट यसरी आधी काटिदिनु भयो भने के भयो, दुईटा पार्ट भयो नि हो। ठ्याक्क आधी काट्नु भनेको के हो भने यता जति हुन्छ त्यतिकै यता हुन्छ। यसलाई भन्छ मिरर इमेज भन्छौँ कि, यसलाई भन्छौँ सिमेट्रिकल कर्व भन्छौँ है। अब त्यहाँ तपाईँको कतिपयको कुरो के हुन्छ भने यसलाई अब हेरौँ, यो त सिमेट्रिकल छैन। यतातिर बडी इलङ्गेटेड छ, बडी तन्केको छ राइटतिर, यो बडी तन्केको छ लेफ्टतिर। यही नै हो एस्क्युनेस। यसकै स्टडी गर्नु नै एस्क्युनेस हो। कतातिर बडी इलङ्गेसन छ, कतातिर कुन साइडमा, राइट साइडमा कि यो पोइन्टबाट राइट साइडमा कि योलाई मिड पोइन्ट भन्छौँ। यसलाई म भन्छु यसमा मिड पोइन्ट, मिन मेडियन मोड के हुन्छ, यसमा मिन मेडियन मोड के हुन्छ, यसमा मिन मेडियन मोड के हुन्छ, सबै भन्छु। तर यति कुरो बुझ्नुहोस्, यो पोइन्टबाट, यो सेन्ट्रल पोइन्टबाट कतातिर बडी इलङ्गेसन छ, कतातिर बडी तन्किया छ, त्यही नै त्यसको स्टडी नै एस्क्युनेस, अरू केही पनि होइन। भयो, यति नै हो एस्क्युनेस। अब यसको लागि पोजिटिभली एस्क्युड छ कि नेगेटिभली एस्क्युड छ, फर्मुलाहरू हुन्छ, त्यो फर्मुला गऱ्यो भने काम सक्यो। तर अलिकति बुझौँ, यसको पनि बुझौँ, मजा आउँछ कि। अब यो होइन कि तपाईँको कर्व कतातिर, कुन ठाउँमा बडी कता छ, हाइट कुनमा छ, कुनमा कम छ, त्यो कुरो गर्दैन भने पिकनेस मेजर गर्दैन। बडी माथि कुन छ, साइजको कुरो गर्दैन, यो सेपको कुरो गर्छ। एस्क्युनेसले कसको कुरो गर्छ, सेपको कि साइजको? त सेपको कुरो गर्छ, नट साइज। साइज कति ठुलो छ त्यो कुरो गर्दैन। त्यो कुरो गर्ने भनेको कर्टोसिस हो।
ठिक छ भनेको कर्वको फ्रिक्वेन्सी कर्वको इलङ्गेसन बारे स्टडी गर्नु के हो त स्क्युनेसको स्टडी हो त्यति हो अझ अब तपाईलाई अलि एक्जाममा लेख्ने गरी पनि डेफिनेसन सेफिनेसन पनि लेखाउँछु त्यसको लागि आत्तिनु परेन म लेखाउँछु डोन्ट वरी ल अब सुनौँ त पहिला यो स्क्युनेसको लागि तपाईले के बुझ्दिनु पर्यो स्क्युनेस भनेको द लेक अफ सिमेट्री हो अब सिमेट्री एसिमेट्रीको कुरो पनि गर्छु ल यो भने पहिला लेखौँ त द लेक अफ symmetry of distribution is called skewness एउटा त यसरी डिफाइन गर्न सकियो सिमेट्री को टर्ममा डिफाइन गर्न सकियो अर्को कुरो सुन्नुस् या द measure of the degree of asymmetry of distribution is called what? Is called skewness. अब सुन्नुस् यो दुईटै टर्मलाई बुझाउँछु त्यसपछि अर्को एउटा पोइन्ट लेखौँ skewness is related with shape of frequency curve not size सँग रिलेसन हुँदैन शेप सँग हुन्छ कसको त फ्रिक्वेन्सी कर्वको शेपको कुरो गर्छ यसको रिलेसन साइज सँग हुँदैन जुन अघि साइजको कसँग हुन्छ कर्टोसिसको है साइज भनेको कर्टोसिसमा जाने शेप भनेको कहाँ जाने त कहाँ जाने स्क्युनेसमा जाने ओके ल हेरौँ अब सुनौँ पहिला है अब त्यसपछि के भयो लेक अफ सिमेट्री भनेको के लेक अफ सिमेट्री नभएकोलाई लेक अफ सिमेट्री भन्छ भनेको यसलाई के भयो भने यो ठ्याक्क आधी पार्टमा नहुनु आधी पार्टमा नदेखिनुलाई सिमेट्री भन्छ कतिपय मान्छेले बोल्छ नि तपाईको हेर्नुस् बोल्ने मान्छेमा पनि हेर्नुहुन्छ भने यो मेडिकल टर्ममा पनि सिमेट्रीहरु एसिमेट्रीहरु अर्थोपेडिक डाक्टरले युज गर्ने हो के यो ठ्याक्क यो ओर्छ नि यो तपाईको ठ्याक्क हेर्नुस् यो यहाँ गर्नु भने जति यता छ त्यतिकै यता छ यो लाइनबाट है जति यता त्यति कतिको सिमेट्रिकल ओठ हुन्छ र कतिको यो लिप्समा ओठमै यो के हुन्छ भने कतिको यता अलि बाङ्गिया हुन्छ अथवा यता यता बाङ्गिया हुन्छ कि कतिपय बोल्दाखेरि नि अलिकति यता बङ्गाएर बोल्छ अथवा यता बङ्गाएर कतिकै स्ट्रेट बोल्छ भनेको बाङ्गिनु भनेको एसिमेट्री नट सिमेट्री भन्छ एसिमेट्री भनेको त्यति हो बीचमा हुनु ठ्याक्क यो लाइन बीचमा हुनु आधी पार्ट यता र आधी पार्ट यता डिवाइड गर्दिनुलाई सिमेट्री भन्छौं के भन्छौं सिमेट्री भन्छौं अब यो दुईटा एसिमेट्री भयो के नट सिमेट्रीलाई एसिमेट्री भन्छौं यो ठीक छ भनेको द मेजर अफ द डिग्री अफ एसिमेट्री अफ डिस्ट्रिब्युसन इज कल्ड के स्क्युनेस एसिमेट्री को टर्ममा यसरी डिफाइन गर्ने हो र सिमेट्री को टर्ममा लेक अफ सिमेट्री नभएको यसरी यो दुईटा मध्ये एउटा तपाईले डेफिनेसन लेखिदिनु भने पुग्यो ठीक छ र यसले के गर्छ भन्ने कुरो पनि यहाँ मैले गरिसकेर छु अरु केही पनि छैन अब सुन्दिनुस् अब तपाईले यो कुरो थाहा छ यो लाइन कतिपयले के गर्छ भने नि हेर्नुस् कतिपयले यो मूर्खहरूले के गर्दिन्छ भने यो टच भएको हुनु भएन के यहाँ सुन्नुस् तपाईले यो कुरो पढ्दाखेरि अलि विचार पुर्याउनु पर्ने एउटा यो लाइन छ भने यो कर्व बनाउँदाखेरि यो कर्व यो कहिले पनि यहाँ टच हुँदैन यो लाइनसँग टच हुँदैन जति टाढा लगे पनि यो टच गर्दैन लाइन टच गर्दैन त्यो विचार गर्नुपर्ने हुन्छ है तपाईले फिगर बनाउने बेलामा यो विचार गर्नुपर्ने हुन्छ यो टच गर्दैन कतिपयले के गर्छ भने ए यता ल्याउँछ यहाँ टच दिन्छ यो टच गराइदियो के यतातिर टच यो हुँदैन यो टासिदैन यो जाने भनेको इन्फाइनाइट सम्म जाने हो कहाँसम्म जाने हो यो इन्फाइनाइट सम्म माइनस इन्फाइनाइट टु प्लस इन्फाइनाइट सम्म जाने हो के यो भनेको टच गर्दैन यो विचार गर्नुपर्ने हुन्छ है ल अब ठिकै छ यो त विचार गरिहालिन्छ हैन त
ल नत्र भने हतार हतारमा टाँसिने होइन, कता गएर टाँसिदिने होइन। अब सुन्नुहोस्, यस्तोमा यो 1 नम्बरमा यसमा के हुन्छ भने यो पोइन्टमा मिन जति छ त्यतिकै मेडियन हुन्छ र त्यतिकै मोड पनि हुन्छ है। यो पोइन्टमा यस्तो सिमेट्रिकल कर्भ भनेको यो पोइन्टमा मिन इज इक्वल टु मेडियन इज इक्वल टु मोड हुन्छ सिमेट्रिकलमा। कसमा? सिमेट्रिकलमा। यसलाई भन्छ नर्मल कर्भ भन्छ, यसलाई सिमेट्री भन्छ र यसलाई के भन्छ? लाइन अफ सिमेट्री। ओके ल ठिकै छ। अब सुन्दिनु, यसमा यो 1 नम्बर यो भयो। 2 नम्बरमा हेर्नुहोस्, यो 2 नम्बरमा हामी के गर्छौँ भने यसमा कुन बडी छ त यो केसमा मिन ग्रेटर देन मेडियन ग्रेटर देन मोड हुन्छ है। भनेको यसमा राइटमा मिन धेरै, त्योभन्दा कम मेडियन, त्योभन्दा कम मोड हुन्छ। ठिक छ। यदि मान्नुहोस् 3टा पोइन्ट लिएँ, एउटा यो पोइन्ट लिएँ मैले, एउटा यो पोइन्ट लिएँ र अर्को यो पोइन्ट लिएँ भने कुन कुन मिन हुन्छ, कुन मेडियन हुन्छ, कुन मोड हुन्छ? यो मिन हुन्छ, यो मिन हुन्छ, यहाँ मोड हुन्छ, यो पोइन्टमा मोड हुन्छ र यो पोइन्ट मोड हुन्छ र सरी यो पोइन्टमा मेडियन हुन्छ र यो पोइन्टमा मोड हुन्छ। यसरी बुझ्नु, किनभने सबैभन्दा बढी यहाँ योभन्दा यता गयो प्लस, योभन्दा यता गयो माइनस, त्यो कुरो बुझ्नुपर्ने हुन्छ। राइट, यो पोइन्टभन्दा राइट साइडमा प्लस, यो पोइन्टभन्दा लेफ्ट साइडमा माइनसको कुरो हुन्छ है। अब हेर्नुहोस्, यो मिन बडी भनेको यो केसमा मिन बडी हुनु भनेको यो पोइन्टमा मोड, त्योभन्दा बढी मेडियन, त्योभन्दा बढी मिन भनेको सबैभन्दा बढी मिन यसरी बनाइन्छ। यदि यसमा बनाउने हो भने यसमा के केस हुन्छ त्यो बुझिहाल्नुहोस्। त्यसपछि तपाईँको कन्सेप्ट गयो भने फर्मुला त म ड्याङ्का ड्याङ लेखाएर न्युमेरिकल गराइदिन्छु। ओके ल सुन्नुहोस्, यहाँ यो केसमा के हुन्छ भने 2 नम्बरमा भयो। अब 3 नम्बरमा मिन सबैभन्दा कम हुन्छ, मेडियन त्योभन्दा बढी हुन्छ र मोड सबैभन्दा बढी हुन्छ। यो केसमा त्यस्तो भनेपछि यहाँ हेर्ने भने यो पोइन्टमा के पर्न जान्छ? यो पोइन्टमा मोड पर्न जान्छ, यो पोइन्टमा मिडियन पर्न जान्छ र यो पोइन्टमा मिन पर्न जान्छ। यो 3टा लाइन यदि तान्ने हो भने ठिक छ। यो पोइन्टमा किनभने योभन्दा बढी योभन्दा बढी यो यतातिर जाँदाखेरि बढ्दै जान्छ, यतातिर जति गयो त्यता बढ्दै जान्छ। सेन्ट्रल पोइन्ट भन्दा यो सेन्ट्रल पोइन्ट भन्दा काउन्ट गर्ने भने यतातिर गयो भने घट्दै जान्छ भन्ने कुरो यो कुरो हुन्छ। ठिक छ। भनेपछि यो यहाँ फिट हुन्छ, यो यहाँ फिट हुन्छ, यहाँ यो पोइन्टमा इक्वल हुन्छ। त्यसरी बुझ्ने हो। यो भयो तपाईँको जेनरल कुरो एसक्युनेसको। ओके, अब एसक्युनेसलाई मेजर गर्नको लागि है, एसक्युनेसको मेजरमेन्ट कोफिसिएन्ट अफ एसक्युनेसले गरिन्छ। केले गरिन्छ भन्नुहोस् त? कसको मेजरमेन्ट? एसक्युनेसको मेजरमेन्ट। कसको मेजरमेन्ट? एसक्युनेसको मेजरमेन्ट। एसक्युनेसको मेजरमेन्ट केले गरिन्छ त? कोफिसिएन्ट अफ एसक्युनेसले। अब कोफिसिएन्ट अफ एसक्युनेसको कुरो गर्ने हो भने है कुलबार ठिक छ। अहिलेसम्म बुझेको छ नि? बुझेछ? अरे यति नबुझे पनि ल ठिक छ, केही छैन। यसमा के बुझाएकै के छ र? यति कुरो त अलिअलि मात्रै भनेको छ। यो पनि बुझेन भने त अलिक गाह्रै हुन्छ। नबुझे पनि यसले इक्जाममा केही धोका दिँदैन है। यसले कसैले बुझेको छैन र यसले इक्जाममा यो बुझिएन सर, यसले इक्जाममा बर्बाद गर्छ, केही पनि गर्दैन। इक्जाममा योसँग खासै नलेज नभए पनि तपाईँको प्रब्लम सल्भ हुन्छ। डोन्ट वरी। ल अब सुन्नुहोस्, कोफिसिएन्ट अफ एसक्युनेसको लागि हामीले 4वटाको बेसिसमा पढ्छौँ, तर स्पेसली 3टा पढ्छौँ। एउटा पढ्छौँ कार्ल पियर्सन्स कोफिसिएन्ट अफ एसक्युनेस, जुन कि हामी कार्ल पियर्सन त यसमा कार्ल पियर्सन कोफिसिएन्ट अफ कोरिलेसन पनि पढ्या हो नि त हो। अब यहाँ कोफिसिएन्ट अफ एसक्युनेस पढ्छौँ कार्ल पियर्सनको। अर्को 2 नम्बरमा कसको पढ्छौँ? Bowley's coefficient of skewness. त्यसपछि पढ्छौँ केली coefficient of skewness र अर्को एस्क्युनेस
बेस्ड अन मोमेंट्स, स्क्यूनेस बेस्ड अन मोमेंट्स, स्क्यूनेस बेस्ड अन मोमेंट्स लेखिहाल्नुहोस् त, स्क्यूनेस बेस्ड अन मोमेंट्स। ठीक छ ल। अब सुनौँ यहाँ, तपाईलाई यो चाहिँदैन, यो केलेज प्र्याक्टिसमा छैन, यो पर्दैन, यसबाट इक्जाममा पनि सोध्दैन, यो पढ्नु पनि पर्दैन। तीनटा पढ्नुपर्ने हुन्छ, तीनटा मध्ये यो इम्पोर्टेन्ट हो र यो इम्पोर्टेन्ट हो, दुईटा यो पनि छ, यो पनि पढ्नुपर्ने हुन्छ कहिलेकाहीँ। तर सबैभन्दा बढी इक्जाममा क्वेसन्सहरू कहाँबाट आएको छ भने यो कार्ल पियर्सन र मोमेन्टको बेसमा स्क्यूनेस कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल्ने बेला। ठीक छ ल। अब सुन्दियौ, अब यसमा हामी के गर्छौँ भने यसमा गर्ने के हो, यो कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेसको बेला यो तपाईलाई मीन मेडियन मोड स्ट्यान्डर्ड डेभिएसन को आइडिया हुनु पर्यो। बेस्ड अन मीन मेडियन मोड एंड स्टैंडर्ड डेविएशन, यो बेस्ड ऑन क्वार्टाइल्स, बेस्ड ऑन क्वार्टाइल्स, त्यही भएर यसलाई हामी के भन्छ भने यसलाई क्वार्टाइल कोएफिसिएन्ट अफ स्क्यूनेस पनि भन्छ। कसलाई? बौलेजलाई के रे क्वार्टाइल्स कोएफिसिएन्ट अफ स्क्यूनेस पनि भन्छ। तपाईले फर्मुलाबाट बुझिहाल्नुहुन्छ। बेस्ड अन क्वार्टाइल्स Q1 Q2 Q3 हुन्छ नि, त्यसैको बेस्डमा भनेको क्वार्टाइल कोएफिसिएन्ट अफ स्क्यूनेस पनि यसलाई भन्छ। यो केमा बेस्ड छ? मीन मेडियन मोड स्ट्यान्डर्ड डेभिएसनमा यो बेस्ड छ कार्ल पियर्सन। अब यो त मोमेन्टमै डिपेन्ड छ, यो त बेस्ड अन लेखिसकेको छु, मोमेन्टमै डिपेन्ड छ है। अब तपाईले छुट्याउनु पर्ने केही पनि हैन, स्क्यूड भन्छ के। जस्तै अघि कर्व बनाएको थियो नि त, जस्तै यो यतातिर बडी गएको छ भने राइटतिर बडी भने पोजिटिभली स्क्यूड भन्छ के। इलङ्गेसन कता राइटतिर बडी भएको छ, राइटतिर बडी, यसलाई स्क्यूड भन्छ। एउटा वर्ड युज गर्छ, पोजिटिभली स्क्यूड कि नेगेटिभली स्क्यूड भन्छ कि। स्क्यूड स्क्यूड भन्छ कि, एउटा टर्म युज गर्छ। त्यो यतातिर पोजिटिभतिर पोजिटिभली स्क्यूड भन्छ, यता नेगेटिभतिर के अरे लेफ्टतिर गयो भने नेगेटिभली स्क्यूड भन्छ, र कतैतिर गएको छैन भने नर्मल कर्व भन्छ। दुवैतिर इक्वल छ भने नर्मल कर्व भन्छ कि। त्यही भएर पोजिटिभली स्क्यूड कि नेगेटिभली स्क्यूड कहाँ छ के छ त्यो कोएफिसिएन्टहरु निकालिसकेपछि हामी इन्टरप्रिटेसनमा जानुपर्ने हुन्छ। ल सुरु गरौँ हामी कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस है। आज हामी कोएफिसिएन्ट अफ स्क्यूनेस पढ्छौँ। के त कार्ल पियर्सन। अब पहिला चारवटा लेखाएको छु, चारवटा मध्ये तीनटा इम्पोर्टेन्ट भनेको छु, तीनटा मध्ये पहिला आज दुईटा पढ्छौँ, त्यसपछि मोमेन्ट पढिसकेपछि एउटा पढ्छौँ। ओके ल हेरौँ। कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेसलाई केले डिनोट गर्छ भने पहिला सुन्नुस्, यो डिनोटेड बाई एसके पनि भन्छौँ है। कार्ल पियर्सन को एसके पनि भन्छ, कतिपयले यसलाई कतिपय बुकमा एसकेपी पनि भन्या हुन्छ। एसकेपी स्क्यूनेस, यो पी भनेको पियर्सन, कार्ल पियर्सनबाट है। सुन्नुस्, यो एसके त सबैमा हुन्छ। अब कतिपयमा के भन्छ भने एसके अनि यहाँ पियर्सन्स पनि लेख्या हुन्छ है, पियर्सन्स पनि लेख्या हुन्छ। जुनसुकै नोटेसन युज गर्न सक्यो, तपाईले यही नोटेसन युज गर्नुस् अथवा यो गर्नुस् है। अब यो त डिनोट गर्छौँ र त्यसपछि फर्मुला लेख्नु पर्यो। एन्ड गिवन बाई, डिनोटेड बाई त्यो भयो, एन्ड गिवन बाई के त एसकेपी इज इक्वल टू, सुन्नुस् यहाँ मीन को नोटेसन के एक्स बार, एक्स को मीन एक्स बार, वाई को मीन वाई बार। ठीक छ, ठिकै छ। हामी एक्समै गरेर आउँछ भने एक्स बार मीन एक्स बार माइनस मोड लाई यम खुट्टामा 0, यम 0 भन्छौँ, डिवाइड बाई स्ट्यान्डर्ड डेभिएसन सिग्मा। यही नै हो तपाईको फर्मुला, मेन फर्मुला यही नै हो। अब सुनौँ, यही फर्मुला युज गर्छौँ, तर कतिपय केसमा मोड निकाल्न सकिँदैन। जस्तै ओपन इन्ड क्लास इन्टरभल छ अथवा फ्रिक्वेन्सी रिपिटेड छ, यसमा हेर्नुस् तपाईलाई इन्डिभिजुअल सिरिज पनि हुन सक्छ, डिस्क्रिट सिरिज पनि हुन सक्छ, कन्टिन्युअस सिरिज पनि हुन सक्छ, एउटा डाटा दिएको पनि हुन सक्छ, मिन मेडियन मोड दिएको पनि हुन सक्छ, नदिएको पनि हुन सक्छ। मिन मेडियन मोड आफैले निकालेको पनि हुन सक्छ, आफूले निकाल्नु पर्ने सिचुएसन पनि आउन सक्ला। धेरै टाइपको क्वेशन्सहरु हुन्छ, त्यो क्वेशनहरु तपाईले बुझ्नुपर्ने हुन्छ। भने कतिपय केसमा इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिजतिर जाँदाखेरि तपाईले मोड निकाल्न सकिँदैन कतिपय केसमा। अब मोड निकाल्न सकिएन भने त यो फर्मुला फिट भएन। अब यो फर्मुला फिट भएन भने के, अब यो कार्ल पियर्सन निकाल्न सकिँदैन,
सकिन्छ। यदि मोड त्यहाँबाट निकाल्न सकिएन भने हामी अर्को एउटा फर्मुला युज गर्छौँ र त्यो फर्मुला के हो भने एसकेपी भनेको यहाँ सुन्नुहोस् यो के भने 3 मिन माइनस मेडियन डिवाइड बाई स्ट्यान्डर्ड डेभिएसन सिग्मा भन्छौँ कि 3 यहाँ ब्र्याकेटमा 3 ब्र्याकेट एक्स बार माइनस मेडियन ब्र्याकेटमा यो एक्स बार भनेको मिन माइनस मेडियनमा 3 ले मल्टिप्लाई गर्ने हो। यो यसैमा राख्नुहोस्, ब्र्याकेटमा राख्नुहोस्, डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन यसरी काम गर्छ। ओके, एउटा फर्मुला यो भयो। अब कतिखेर यो फर्मुला युज गर्ने र कतिखेर यो फर्मुला युज गर्ने दुईटै कुरो छ। जहाँ यो फर्मुला फिट हुन्छ त्यहाँ यो हुँदैन, जहाँ यो हुन्छ त्यहाँ यो हुँदैन। यो भनेको मेडियन भनेको खुट्टामा डी लेखिन्छ, यो थाहा छ नि, यो मेडियन हो भनेर, ठिक छ। अब यति कुरो थाहा भइसकेपछि तपाईँले कतिखेर यो गर्ने कतिखेर यो गर्ने सिम्पल भाषा छ। मोड दिएन भने हामी यो युज गर्छौँ, मेडियन दिएको छ भने, होइन। यदि मेडियन छैन मोड छ भने यो फर्मुला युज गर्छ, सिम्पल कुरो यही भनेर इफ यसै लेख्या हुन्छ इफ मोड इज इल डिफाइन्ड भन्छ के। इल डिफाइन्ड भनेको मोड निकाल्न सकिएन भने यो फर्मुला युज, मोड निकाल्न सकिएन भने मेडियनवाला युज गर्ने। इफ मोड इज इल डिफाइन्ड भनेर लेखेर यो फर्मुला लेख्या हुन्छ। अब सर यो फर्मुला घोक्ने कि यो फर्मुला, तपाईँलाई घोक्ने कुरो यो फर्मुला छ, यो एउटा सम्झिनु पर्यो, अथवा त्यसलाई सम्झिनु भन्नुहोस् अथवा घोक्नु भन्नुहोस्, ठिकै छ, जे भने पनि भयो है। ल यो फर्मुला एउटा घोक्नु पर्यो, त्यसपछि यो तपाईँ फर्मुला आफै निकाल्न सकिहाल्नुहुन्छ कि। सुन्नुहोस्, यो फर्मुला तपाईँले कहाँबाट आयो भने एउटा तपाईँले फर्मुला सम्झिनु भयो होला, भनेको मोड निकाल्ने इम्पेरिकल फर्मुला तपाईँले पढ्नु भयो होला। मोड इज इक्वल टु मोड एमजी 3 मेडियन माइनस 2 मिन भनेर फर्मुला पढ्नु भएको छ होला। जहाँ मिन मेडियन मोड स्ट्यान्डर्ड डेभिएसन पढ्नुभयो नि, त्यही तपाईँले मोड निकाल्ने एउटा फर्मुला पढ्नुभएको छ, त्यसलाई इम्पेरिकल फर्मुला भन्छ। मोड एम ओ इज इक्वल टु 3 मेडियन माइनस 2 मिन। अब यही फर्मुला यसमा राखिदिने हो भने आएन र, यहाँ हेर्नुहोस् त, एक्स बार माइनस यसको लागि के भयो त 3 मेडियन माइनस 2 मिन, होइन, डिभाइड बाई सिग्मा छ भने यहाँ कति भयो त एक्स बार माइनस 3 मेडियन अनि प्लस 2 मिन। अब यहाँ हेर्नुहोस् त, डिभाइड बाई सिग्मा, यसलाई सिम्प्लिफाई गर्नुभयो भने 2 अनि 1 कति भयो 3 मिन माइनस 3 मेडियन डिभाइड बाई सिग्मा, 3 कमन लिदियो। यही फर्मुला आयो कि आएन भन्नु त, यही फर्मुला आयो कि आएन, 3 मेडियन डिभाइड बाई सिग्मा आयो कि आएन। यही फर्मुलामा के गरेको, मोडको भ्यालु यति हो, यो त पढ्या हो नि त, हामीले पढ्या हो नि, मोडको इम्पेरिकल फर्मुला यही हो भनेर पढ्या हो नि। हो, तपाईँलाई यो थाहा छ मोड निकाल्न सकिएन भने सिधै अब यो दुईटै घोक्नुहुन्छ भने दुईटै घोक्नु, छैन भने मान्नुहोस् यो फर्मुला बिर्सिहालेको छ भने यो तपाईँले यो फर्मुला थाहा छ अनि त्यहाँ मेडियन मोड दिएको छैन भनेपछि यो फर्मुला कसरी त यसरी नै आएको हो नि, अरू केही छ र केही छैन, यसरी नै आएको, त्यही कुरा त लेखिदिएको यहाँ है। यति कुरो, यो सबै कुरोहरू त यहाँ भने त यो छुट्टै घोक्ने, यसलाई छुट्टै घोक्ने होइन कि, ठिकै छ। त्यो घोक्न पनि के जान्छ र, यसमा ठुलो कुरो पनि होइन घोक्ने यो। ल ठिकै छ, हटाउँ त्यसलाई, ठिक छ। कुरो बुझ्नु पनि यहाँबाट यो कसरी आएको छ मैले बुझाइदिएको। ल अब सुनौँ यहाँ, त्यसपछि अब हामीले के गर्नुपर्ने हुन्छ, यसलाई हामी के भन्छौँ सुन्नुहोस्, यहाँ यसलाई हामी भन्छौँ के सुन्नुहोस्, पियर्सन्स फर्स्ट कोफिसिएन्ट अफ एस्क्युनेस भन्छ के, फर्स्ट कोफिसिएन्ट अफ एस्क्युनेस भन्छ, फर्स्ट कोफिसिएन्ट अफ एस्क्युनेस भन्छ। र यसलाई भन्छ पियर्सन्स सेकेन्ड कोफिसिएन्ट, पियर्सन्स सेकेन्ड कोफिसिएन्ट अफ एस्क्युनेस, कोफिसिएन्ट अफ एस्क्युनेस भन्छौँ कि। यति हो, सिम्पल कुरो बुझ्नु पर्यो। ल भनेपछि यो दुईटा फर्मुला युज गर्छौँ, त्यति बुझ्नुहोस्। यसलाई भन्छ फर्स्ट कोफिसिएन्ट अफ एस्क्युनेस र यसलाई भन्छ सेकेन्ड कोफिसिएन्ट अफ एस्क्युनेस। ल भयो त, यो दुईटा फर्मुला भयो, कसको लागि, कार्ल पियर्सनको लागि। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ भने अझ कसरी यसको नोटेसन्सहरू इन्टरप्रिटेसनहरू गर्नुपर्ने हुन्छ, इन्टरप्रिटेसन रेन्ज एन्ड इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ, कसरी इन्टरप्रिटेसन गर्ने त्यतातिर जाउँ।
है त इन्टरप्रिटेसनको कुरो भनेपछि केही न केही त भ्यालु आउँछ नि अघिको फर्मुलामा हालिसकेपछि मिन मिडियन मोड स्ट्यान्डर्ड डिभिजनको जे जुन फर्मुलामा फिट हुन्छ भ्यालु राखिसकेपछि केही न केही त एन्सर आउँछ नि हो त्यो एन्सर कति आउँछ त्यो बुझ्नुपर्ने हुन्छ अब त 5 6 7 8 आउँदैन यसमा यो रेन्ज कति आउँछ यसको रेन्ज हेर्नुहोस् एसकेपी को रेन्ज कति -1 टु प्लस हुन्छ +1 द्याट मिन्स यहाँ के हुनु पर्यो त एसकेपी अनि यहाँ यसलाई म्याथमेटिक्समा यसरी लेखिन्छ भनेपछि यति कुरा के बुझ्नु सिम्पल भाषामा के बुझ्नु भने कम्तीमा सबैभन्दा कम भ्यालु -1 आउँछ सबैभन्दा बढी भ्यालु +1 आउँछ अथवा त्यो बिचको आउँछ त्यति हो जुन कि हामीले यसमा पढेको कोरिलेसन कोएफिसिएन्ट सिम्पल कोरिलेसन कोएफिसिएन्ट वा क्याल्कुलेसन कोरिलेसन कोएफिसिएन्टमा तपाईले पढ्नु भयो होला सिम्पलमा यही नै रेन्ज हो त्यसको पनि अब माइनस केही भ्यालु आयो अब भ्यालु त केही न केही आउँछ 0.5 आउँछ 0.3 आउँछ 0.2 आउँछ जे पनि आउन सक्छ अथवा माइनस जीमा आउन सक्छ अथवा प्लसमा आउन सक्छ बढीमा 1 कम्तीमा -1 त्यो भन्दा घटी हुँदैन है भनेको यसमा एन्सर भनेको 3 कसैको -5 कसैको 6 यस्तो आउँदैन यस्तो देखिदैन यस्तो देख्यो भने तपाई बुझ्नुस् कतै न कतै गडबड गरिसक्नु भएको छ है ल अब सुन्नुस् त्यसपछि कसरी इन्टरप्रेट गर्ने इफ सुन्नुस् इन्टरप्रिटेसनमा इफ 1 नम्बरमा लेख्नुस् इफ एसकेपी भनेको 0 भइदियो भने यो एसकेपी 0 भइदियो भने कर्व कस्तो छ सिमेट्रिकल कर्व छ देन डिस्ट्रिब्युसन इज सिमेट्रिकल भयो के सिमेट्रिकल न लेफ्ट तिर बडी छ न राइट तिर बडी छ दुवैतिर इक्वल छ यसलाई नर्मल कर्व भन्छ के नर्मल कर्व भन्छ ठीक छ ओके यसमा समस्या छैन 2 नम्बरमा हेर्नुस् इफ एसकेपी ग्रेटर देन 0 भन्दा बढी भयो 0 भन्दा बढी हुनु भनेको पोजिटिभ भयो भने यो 0 भन्दा बढी भ्यालु आयो भने पोजिटिभ नै आउँछ नि त 0 भन्दा कम आयो भने नेगेटिभ आउँछ तपाईलाई लाइनमा थाहा छ होला लाइनमा यो 0 यो यतातिर गयो भने सबै 1 यो यतातिर गयो भने प्लसमा र यतातिर गयो भने माइनसमा हुन्छ थाहा छ त भनेपछि यो पोजिटिभ 0 भन्दा माथि गयो भने देन डिस्ट्रिब्युसन is positively skewed भन्छ अथवा मोर इलंगेशन अथवा यसरी गरौँ न इलंगेटेड टुवर्ड्स भन्दै इलंगेटेड टुवर्ड्स राइटमा मोर इलंगेशन हुन्छ दैट मिन्स यसको कर्व कस्तो हुन्छ त यस्तो हुनु पर्यो के राइटमा बढी गएको हुनुपर्छ यस्तो हुनु पर्यो राइट साइडमा बढी यस्तो इलंगेट टुवर्ड राइट भनेको देन डिस्ट्रिब्युसन कस्तो छ पोजिटिभली स्क्यूड छ भन्नु बुझ्छु 3rd नम्बरमा हेर्नुस् इफ एसकेपी लेस देन 0 भइदियो कस्तो लेस देन 0 देन कस्तो भइदियो त देन distribution is negatively skewed भन्छ negatively skewed अथवा कतातिर elongated towards left more elongation भयो ठीक छ नेगेटिभली स्क्यूड यसको ग्राफ कस्तो हुन्छ भन्नुस् त यसको ग्राफ कस्तो हुन्छ यतातिर इलंगेसन बढी छ लेफ्टतिर बढी छ ठीक छ यति नै हो कुरो क्लियर भयो त यसमा केही पनि छैन यसमा केही पनि छँदै छैन नि ओके ठीक छ ल यतातिर बढी यसको कर्व कस्तो बनाउने यसको जति लेफ्टमा त्यतिकै राइटमा जति लेफ्टमा जति त्यतिकै राइटमा हुन्छ यो तपाईले फिगर नदेख्यो भने अलिकति मैले बनाउँदाखेरि यताउता पर्छ तर तपाई ठ्याक्क बुझ्नुस् बेल सेप्ट हुन्छ जति यता त्यतिकै यता यसमा
राइटतिर बढी यसमा लेफ्टतिर, यो डिपेन्ड गर्छ यसमा। अब मान्नुहोस् तपाईँले एन्सर निकाल्नु भयो, यसको मिनिङ हो भने तपाईँले एन्सर निकाल्नु, तपाईँको एन्सर आयो -0.72 एन्सर आयो। -0.72 आउँदाखेरि पोजिटिभली कि नेगेटिभली? नेगेटिभ भ्यालु आइसक्यो नि त, नेगेटिभली स्क्युड भयो। यहाँ 0.72 आइदियो भने यो कस्तो? पोजिटिभली स्क्युड। डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड, त्यसरी बुझ्नुपर्ने हुन्छ। ल हेरौँ, एक दुईवटा नोमेरिकल गरौँ, त्यसपछि हामी बेलीको पनि बौलिजको पनि पढिहाल्छौँ हामी। हेरौँ क्वेसनहरू है, दुईवटा क्वेसन छ तर एउटै फर्मुलाबाट जे होस् कार्ल पियर्सनबाट नै सल्भ हुन्छ, यो दुइटै केही पनि छैन है। सुनौँ यहाँ पहिला क्वेसन हेर्नु त, इन अ मोडरेटली स्क्युड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन मिन इज दिस एन्ड मेडियन इज दिस भनेको छ। इफ द कोएफिसिएन्ट अफ भेरिएसन इज दिस फाइन्ड द पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस अफ द डिस्ट्रिब्युसन भनेर भनेको रहेछ है। सुन्नुहोस् है, पहिला गिभन के छ फटाफट निकाल है। मैले यसमा धेरै टाइम दिने किनभने यो सजिलो छ, एकदम सजिलो छ, केही पनि छैन यसमा। सर फर्मुला राख्ने हो, अरू भ्यालु राखिदिनु, काम केही पनि छैन। ल हेर्नु त, गिभनमा के दियो? गिभनमा लेख्नुहोस्, मिन दियो, मिन एक्स बार कति दियो त? 810 आरएसमा छ, ठिक छ। त्यसै गरी मेडियन कति दियो? मेडियन हेर्नुहोस्, मेडियन कुन? मेडियनलाई हामी के ले एम तल डी भने कति? 850 दियो, आरएसमा छ दुइटै है। आरएस लेख्नुहुन्छ भने लेखिदिनुहोस् यहाँ, आरएस अगाडि पछाडि जहाँ लेखे पनि केही फरक पर्दैन। ल ओके, अब के छ यहाँ हेर्नुहोस्, सिभी दिएको छ। अब हेर्नुहोस् सिभी दिएको छ, सिभी कति छ भने 20% छ। कोएफिसिएन्ट अफ भेरिएसन छ है, हेर्नु कोएफिसिएन्ट अफ भेरिएसन छ। ओके ठिक छ, यहाँ समस्या केही छ? समस्या केही पनि छैन, केही निकालेकै छैन, हामी दिएकोलाई गिभनलाई मात्रै लेखिदिएको छ। अब के भनेछ? फाइन्ड द पियर्सनियन कोएफिसिएन्ट अफ स्क्युनेस। पियर्सनियन भनेको कार्ल पियर्सन निकाल्न भनेको छ। कोएफिसिएन्ट अफ स्क्युनेस अफ द डिस्ट्रिब्युसन भनेर बोलेको रहेछ है। अब सुन्दिनुहोस्, अब यति बोल्या रहेछ भने फर्मुला हामीसँग कि मोडमा रिलेटेड फर्मुला छ कि मेडियनमा रिलेटेड फर्मुला छ? दुईटा फर्मुला छ, अरू फर्मुला हामीसँग छैन। छ त? छैन। फर्मुला हामीसँग कति छ त? यही फर्मुला हो नि त, भनेको कार्ल पियर्सनको निकाल्ने भने कति त? एसकेपी वी नो द्याट भनेर लेख्नु होला है। वी नो द्याट अथवा वी नो द्याट कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस अनि ब्र्याकेटमा एसकेपी अनि फर्मुला लेख्ने है। इक्जाममा मैले यहाँ सर्ट फर्ममा लेखिदिएँ, एसकेपी भनेको कति त? ल कति छ त? मेडियनको टर्ममा लेख्नु पर्यो, किनभने मेडियन दिएको छ भनेपछि यति थाहा छ त हामीलाई, 3 × एक्स बार अनि मेडियन अनि स्ट्यान्डर्ड डेभिएसन, यही फर्मुला थाहा छ हामीलाई, हो कि हैन? अब यहाँ के दिएको छैन? यो छ, मिन छ, मेडियन छ, स्ट्यान्डर्ड डेभिएसन छैन, त्यो चाहियो। स्ट्यान्डर्ड डेभिएसन भयो भने काम सक्यो। अब स्ट्यान्डर्ड डेभिएसन कतै लुकेर बसेछ कि? हो, यो सिभीमा लुकेर बसेछ। कहाँ लुकेर बसेछ? सिभीमा। भनेपछि हामीलाई सिभीको फर्मुला थाहा छ। सिभीको फर्मुला के हो त भन्नुहोस् त? सिभीको फर्मुला यही हो नि, सिभीको सिग्मा अपन एक्स बार इन्टु 100% हो कि होइन? यही हो नि, हो कि होइन? सिग्मा इन्टु एक्स बार इन्टु 100% यही हो सिभीको फर्मुला। थाहा छैन भने थाहा भयो नि, सिग्मा अपन एक्स बार भनेको स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई मिन इन्टु 100% गर्ने भने सिभी पर्सेन्टेजमा आउँछ। कोएफिसिएन्ट अफ भेरिएसन यो निकाल्ने तपाईँले जहाँ मिन मेडियन मोड स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स जुन च्याप्टरमा पढ्नु भएको छ त्यही नै सिभी पढ्यो होला है त। ल ओके, छैन, थाहा छैन भने आज त थाहा भयो नि। ओके ल, अब त्यसो भए यस र यसबाट हामी कति सिग्मा कति निकाल्न सकिन्छ? यसबाट हेर्नु त, यसबाट मैले यो लेख्न पाएँ, सिग्मा अपन एक्स बार इन्टु 100% इन्टु 20% छ कि छैन? अनि पर्सेन्ट काटियो। यसबाट सल्भ गरेर हेर्नु त, 0 0 काटियो, काटिएन। अब यसलाई सल्भ गर्नुहुन्छ भने कति हुन्छ हेर्नु त, तपाईको सिग्मा कति छैन, सिग्मा निकाल्नु पर्ने हो। एक्स बार कति छ? 810 छ। अनि त्यसपछि यहाँ इन्टु 10 रह्यो, अनि त्यसपछि कति? इज इक्वल टु 2 रह्यो। यतातिर है सल्भ गर्नुहोस्, यो सल्भ गर्नुहोस्, अरू केही पनि गरेर छैन। त्यसपछि यो क्यान्सल भयो, अनि सिग्मा देयरफोर कति भयो? सिग्मा इज इक्वल टु, लेख्नुहोस् मजाले लेख्नुहोस् यहाँ मैले, देयरफोर सिग्मा इज इक्वल टु कति भइदियो त? 2 इन्टु 81 गर्ने भने कति भयो? 162। यही नै भयो नि, भयो भएन? भइसक्यो। अब यही भ्यालु राखिदिनु, सबै भ्यालु राखिदिन्छ, भइसक्यो नि त। अब के गर्ने? 3 एक्स बार कति? 810 माइनस मेडियन कति?
850 डिवाइड कति 162 भनेपछि कति आयो त यहाँ हेर्नु 3 इन्टु कति गर्छौ 3 इन्टु यहाँ कति भयो त -40 आउँछ हो -40 डिवाइड बाई 162 भनेपछि कति भयो त -120 डिवाइड बाई 162 गर्नु। अब एन्सर केमा आउँछ माइनसमै आउँछ भने कति आयो त -0.74 आउँछ के अरे। थिच्नुहोस् एकचोटि क्यालकुलेटर कति आउँछ त्यही हो है। भनेपछि यति भइसक्यो। यति भयो भने के भन्ने यो पोजिटिभली स्क्युड भयो कि नेगेटिभली स्क्युड भयो नेगेटिभली स्क्युड भयो माइनस एन्सर आउँछ। हेन्स डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्युड लेखिदिने हो। हेन्स डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्युड भनेर लेखिदिनुहोस् नेगेटिभली स्क्युड। यति भयो केही छ लफडा यसमा केही छ 1 नम्बर क्वेसनमा केही लफडा छ छैन। अब 2 नम्बर हेरौँ हेरौँ यहाँ 2 नम्बरको हेर्नुहोस् फाइन्ड पेयर्सन कोएफिसिएन्ट अफ स्क्युनेस यान दिएको छ यो दिएको छ सबै दिएको छ। फर्मुला के हो हेर्नु त फर्मुला यसमा हेरौँ त्यसपछि हामी निकाल्दै गर्ला जे पर्छ त्यो निकाल्नु। पहिला फर्मुला लेखिदिउँ वी नो द्याट 2 नम्बरको सल्युसन गरे वी नो द्याट एसकेपी के गर्नुहुन्छ एसकेपी भनेको के भयो ल हेरौँ त। अब कुन फर्मुला हाल्ने मेडियनको कि मोडको मोडवाला फर्मुला हाल्नु पर्यो किनभने मोड दिएको छ। मोडको फर्मुला यहाँ हेर्नु त के छ त एक्स बार माइनस मोड डिवाइड बाई स्ट्यान्डर्ड डेभिएसन यही थाहा छ नि एक्स मिन माइनस मोड यही हो फर्मुला। अब मोड दिएको छ भने अब हेर्ने यसमा के छैन त के छैन भनेपछि यो त गिभन छ यो छ गिभन भनेपछि यसको सल्युसनको लागि के गर्नु पर्यो मिन निकाल्नु पर्यो अनि कस्तो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो मोड दिएको छ त्यो निकाल्नु परेन भनेपछि इन्डिभिजुअल सिरिज हो थाहा छ अथवा छैन भने तपाईलाई यो डिस्क्रिट र कन्टिन्युअस भइदिया भए त यहाँ फ्रिक्वेन्सी हुन्थ्यो नि त एफ हुन्थ्यो यो इन्डिभिजुअल सिरिज हो। यति कुरो थाहा भइसक्यो ल। भनेपछि मिनको के भयो मिन निकाल्नुहुन्छ कसरी मिन एक्स बार भनेको कसरी निकाल्नुहुन्छ मिन एक्स बार भनेको कति समेसन एक्स अपन एन स्मल एन छ भने स्मल एन हाल्नुहोस् क्यापिटल एन छ भने क्यापिटल एन हाल्नुहोस् जे क्वेसनमा दिएको छ त्यही हाल्नुहोस्। तर इन्डिभिजुअल सिरिजमा जहिले पनि स्मल एन हुन्छ तर कतिपय क्वेसन्सहरूमा ठुलो एन दिएको हुन्छ क्यापिटल दिएको हुन्छ भने क्यापिटल छ भने क्यापिटल नो प्रब्लम ल ठिक छ। ल हेर्नुहोस् यो 450 डिवाइड बाई कति 10 भनेपछि कति भइदियो त 45 हो। अब हेरौँ त्यसै गरी अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लेख्नुहोस् यो जे सबै फर्मुलाहरू चाहियो माइनस यही हो स्ट्यान्डर्ड डेभिएसनको भनेपछि ल भ्यालु राख्नुहोस् तपाईँ 24270 डिवाइड बाई 10 ठिक छ ल ओके माइनस समेसन एक्स कति 450 डिवाइड बाई 10 को होल स्क्वायर। ल यसको भ्यालु निकालिदिनुहोस् न जति आउँछ त्यतिकै गरौँला। ल यहाँ गइदियो यो भनेपछि कति भइदियो 2427 माइनस 45 को स्क्वायर थिच्नुहोस्। ल यसको क्यालकुलेसन गरिहाल्नुहोस् त गर्नुहोस् त क्यालकुलेसन कति हुन्छ यसको क्यालकुलेसन गर्नुहुन्छ भने 2025 हुन्छ। ल एकैचोटि क्यालकुलेटर थिचिदिनुहोस् जति भ्यालु आउँछ त्यति। ल अझ गर्नुहुन्छ भने यो कति आयो त 402 आयो 402 आइसकेपछि अब के आउँछ 20.049 आउँछ। यति भइदियो सबै भ्यालु आइसक्यो यसमा राख्ने है। यसमा गर्ने के हो एक्स बार कति एक्स बार आयो 45 माइनस मेडियन कति 43.7 डिवाइड बाई कति भइदियो त यहाँ तपाईको स्ट्यान्डर्ड डेभिएसन कति छ 20.049 भयो। ल यसको क्यालकुलेसन गर्नुहोस् त यति आउँछ है। चेक गर्नुहोस् यो जति आउँछ त्यति चेक गर्नुहोस् है। ल फटाफट चेक गर्नु यो डाटा हेर्नु होला है एकचोटि डाटाहरू हेर्नु सबै हेर्नुहोस् त्यसपछि यति आयो के आयो त पोजिटिभली स्क्युड भयो हन्स डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड। केही छ र केही छैन फटाफट फर्मुला गयो क्यालकुलेसन तपाईँको मिलेको हुनुपर्छ क्यालकुलेसन मिल्यो काम सक्यो है। यो तपाईँले एकचोटि क्यालकुलेटर थिच्नु मैले फटाफट गरेको छु है कतै बिग्रिएको पनि हुनसक्छ तपाईँले चेक गर्नुहोस्। ल गर्ने भनेको काम यति हो।
ल अब हाम्रो अब सुन्नुहोस् यहाँ अझ पनि यसमा कार्ल पियर्सनमा तपाईँको यो होइन कि यस्तै क्याटेगोरीको मात्रै आउँछ कि मोमेन्टम के अरे मोमेन्ट बाहेकको पनि आउन सक्छ। तर अब कस्तो आउन सक्छ भने हेर्नुहोस्, जुनसुकै एउटा डाटा दिएको हुनसक्छ। जस्तै यस्तै डाटा दियो, यहाँ एक्स दियो, एफ दियो, अनि 10 to 20, 20 to 30 यसरी डाटा दियो, 3, 5, 6 यसरी दियो। जे होस् डाटा दिएर तपाईँलाई एसक्युएनएस सोध्न सक्छ भनेपछि त्यतिखेर तपाईँले सबै मिन पनि निकाल्नु पर्यो, मिडियन पनि निकाल्नु पर्यो, मोड पनि निकाल्नु पर्यो, सबै निकालेर त्यहाँ तपाईँले गर्नु पर्यो कि भनेको डिस्क्रिट सिरिज पनि दिन सक्छ, कन्टिन्युअस सिरिज पनि दिन सक्छ, अथवा इन्डिभिजुअल सिरिज पनि, सिरिजबाट नै सबै थोक निकालेर सल्भ गर्ने खाले पनि प्रब्लम दिन सक्छ, अथवा यो जुन दुईटा मैले दिएँ यस्तो टाइपको प्रब्लम पनि दिएको हुनसक्छ। ठिक छ, सर्ट क्वेसनमा यस्तै खाले प्रब्लमहरू दिएको हुन्छ किनभने त्यहाँ मिन मिडियन मोड स्ट्यान्डर्ड डिभिजन निकाल्न टाइम धेरै लाग्छ। लङ क्वेसनमा त्यहाँ हुनसक्छ त्यस्तो है त। ल अब यसको काम सक्यो, अब हामी बायोलोजीको पनि पढिहालौँ, त्यसपछि हामी यसलाई सकाउँछौँ है। अति नै त त्यसमा टर्चर छ यति अति हाल्नुपर्ने हो, गाह्रो भयो, यो भयो, त्यस अहिलेसम्म केही त्यस्तो छैन। अब यसमा पनि आउँछ भने बक्लेलहरू केही पनि हुनेवाला छैन है। सुन पहिला एउटा मैले प्रश्न भन्छु, अब यो पनि बुझिँदैन, यहाँ पनि गाह्रो भइदियो भने केही हुनेवाला छैन बाबु। 2-4 चोटि पढ्दा हो, एकचोटिमा नहोला, तर बुझ्दै नबुझ्ने त छैन होला। आई थिङ्क त्यस्तो त नहुनुपर्ने हो है। त्यस्तो छ भने तपाईँको पुगेको छैन, पढाइ पुगेको छैन है। फेसबुक अलिक कम पढ्नुहोस्, बुक पढ्नुहोस्, नत्र पनि गाह्रो हुन जान्छ, पक्कै गाह्रो हुन्छ, नहुने कुरो होइन। ओके ल अब यसलाई पनि 2 मिनटमा म सकिदिन्छु है त। ल हेरौँ त, कार्ल पियर्सन पढिसक्यो हामी। अब हामी के आयो, बायोलोजी कोएफिसिएन्ट अफ एसक्युएनएस, यो पनि ठिकै छ, इम्पोर्टेन्ट नै छ, यहाँबाट पनि क्वेसन सोधिराखेको छ है। केलिजको इम्पोर्टेन्ट छैन है। ल ओके, ल हेरौँ त, यसको लागि हामी डिनोट केले गर्छ भने सिधै फर्मुलामै गयो मैले। कतिपयले यसको एसके अनि यो लेख्या हुन्छ कि यसरी लेख्या हुन्छ। ठिक छ, एसके बायोलोजी डिनोटेड बाई दिस यसरी गरे हुन्छ, अथवा कतिपयले एसके बी पनि लेख्या हुन्छ, बी फर बायोलोजी। ल अब यो इज इक्वल टु कति हुन्छ भने सुन्नुहोस् यहाँ, क्वार्टाइलसँग मैले के बनाएको छु, इट इज अल्सो कल्ड के त क्वार्टाइल कोएफिसिएन्ट अफ एसक्युएनएस पनि भन्छ। के भन्छ, क्वार्टाइल कोएफिसिएन्ट अफ एसक्युएनएस पनि भन्छ, कोएफिसिएन्ट अफ एसक्युएनएस पनि भन्छौँ यसलाई है त। भनेपछि यसैबाट तपाईँलाई थाहा भइसक्यो सबै फर्मुलाहरू केमा आउनु पर्यो, Q1 Q2 Q3 को टर्ममा आउनु पर्यो। त्यति कुरो थाहा भयो, पुग्यो, यसबाट नै थाहा भयो। भनेपछि यो Q3 प्लस Q1 अथवा Q1 प्लस Q3 गर्नुहोस्, जेसुकै गर्नुहोस्, -2 Q1 डिभाइड Q3 माइनस Q1 भनेर गर्छ। यति हो, यति फर्मुलाहरू केही पनि छैन है। अब यसलाई यसरी पनि लेख्न सकिँदैन, यो भनेको त्यही त नि, यसलाई यसरी पनि लेख्या हुन्छ, Q3 प्लस Q1 -2 मेडियन पनि लेख्छ के कतिपय बुकमा, अनि Q3 माइनस Q1 लेख्या हुन्छ। यो सरी, यो Q1 होइन कि Q2 हो, यो Q2, Q3 प्लस Q1 -2 Q2 डिवाइड Q3 माइनस Q1 इज इक्वल टू Q3 प्लस Q1 -2 मेडियन। यो Q2 भनेको नै मेडियन होइन र, Q2 भनेको नै मेडियन हो नि, Q2 भनेको मेडियन हो कि होइन, हो। त्यति कुरो यही फर्मुला लेख्या हुन्छ कि कतिपय केसहरूमा। ठिक छ, यो फर्मुला थाहा भयो, भइसक्यो। भनेको Q1 Q2 तपाईँले क्वार्टाइलको आउनु पर्यो कि Q1 Q2 Q3 दिएको हुनुपर्छ, होइन भने तपाईँले निकाल्नु पर्ने हुन्छ, जुन कि क्वार्टाइलमा हामीले पढाएको छौँ त्यो क्वार्टाइलबाट सल्भ गर्नुपर्ने हुन्छ। क्वार्टाइल निकाल्न आयो, यो कोएफिसिएन्ट निकाल्न आयो, यसको पनि इन्टरप्रिटेसन त्यसरी नै गर्ने हो। पोजिटिभ आयो भने पोजिटिभ, नेगेटिभ आयो भने आयो। रेन्ज यसको पनि त्यही नै हो, रेन्ज भनेको -1 to +1। अब सर यसको भ्यालु र कसैले सोध्छ, सर यसको भ्यालु र कार्ल पियर्सनको भ्यालुमा केही रिलेसन छ? केही पनि रिलेसन छैन है। ठिक छ, अब रेन्ज यतिकै आउँछ, अब एज मध्येको कुनै आउँछ, इन्टरप्रिटेसन त्यही नै हो। अब यस्तो कुन केसमा यो बढी युज भएको भने ओपन इन डिस्ट्रिब्युसनको बेला, ओपन इन डिस्ट्रिब्युसनको बेला, ओपन इन डिस्ट्रिब्युसनको बेला यो युज गरिएको हुन्छ, युज्ड इन ओपन इन डिस्ट्रिब्युसनको बेला। भनेपछि कतिपय केसेसमा के हुन्छ भने हामीले, तपाईँले पढ्नुभयो होला,
ओपन इन्ड क्लास इन्टरभलमा हामी एभरेज भनेको हामी ओपन इन्ड क्लास इन्टरभलमा कसलाई भन्छौँ भनेको Q2 लाई मेडियनलाई नै एप्रोप्रिएट एभरेज भन्छौँ नि त हो भनेको ओपन इन्ड जस्तै दिएको छ तपाईको मान्नुस् यहाँ एबभ दिएको छ एबभ 10 हैन 10 to 20 20 30 अथवा बिलो यसलाई बिलो भनौँ न बिलो 10 10 to 20 20 30 30 40 हैन यस्तो भयो त्यसपछि फ्रिक्वेन्सी भयो मान्नुस् यो एज भयो अनि यहाँ नम्बर अफ पर्सन्स भयो नम्बर अफ पर्सन्स भयो यो 3 5 10 12 यसरी छ अब यस्तो क्लास इन्टरमा तपाईले मिन निकाल्न सक्नुहुन्न मेडियन निकाल्न सक्नुहुन्न त्यस्तोमा त सरी मेडियन त निकाल्न सकिन्छ मेडियन निकाल्न सकिन्छ मिन निकाल्न गाह्रो हुन्छ बिलो छ एबभ भइदिन्छ कतिपय केसमा एबभ 40 भएर भनिदिन्छ यो एउटा यसलाई भन्छ ओपन इन्ड क्लास इन्टरभल एउटा यहाँ ओपन होस् इन्ड ओपन होस् अथवा यो इन्ड अथवा दुईटै इन्ड ओपन होस् त्यस्तोलाई ओपन इन्ड क्लास यस्तो केसेसमा यही नै एप्रोप्रिएट हुन जान्छ भनेको यही निकाल्दाखेरि बेटर हुन्छ हैन भने यो तपाईलाई अब दियो भने यदि तपाईको Q1 Q2 Q3 दिएको छ भने त डाइरेक्ट हामीले यही फर्मुला नै युज गर्नुपर्ने हुन्छ ओके भनेको ओपन इन्ड डिस्ट्रिब्युसनको लागि यो नै सबभन्दा बेस्ट हो भनेर हामी बुझ्छौँ बली कोएफिसिएन्ट अफ स्क्युनेस नै हो ठीक छ तपाईको प्रब्लममा जे आउँछ त्यही अनुसार काम गर्ने हो ल हस् भयो त भयो ल यसको न्युमेरिकल गर्नु होला न्युमेरिकल त्यो भएन भने गरौँला त्यसलाई ओके हस् थ्यांक यू